उद्घोषणजीलाई धन्यवाद। आफ्नो विशेष इतिहास र पहिचान बोकेको यो गौशाला नगरपालिकाको नवनिर्मित प्रशासकीय भवन उद्घाटन र यही गौशालामा नापी तथा मालपोत कार्यालयको उद्घाटन समारोहका अध्यक्ष तथा गौशाला नगरपालिकाका अध्यक्ष शिवनाथ महतोजी, यस कार्यक्रममा संयोग भनौँ योजनाबद्ध भनौँ नापी र मालपोत कार्यालयको उद्घाटन गर्न आउनुभएका विशेष अतिथि माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशी श्रेष्ठज्यू, हाम्रो पार्टीका सहयोगता तथा पूर्व मन्त्री कमरेड गणेश शाह, कमरेड गिरिराजमणि पोखरेल, मधेस प्रदेश सरकारका मान्य मन्त्री कमरेड भरत शाह, अरू सबै मान्य सदस्यहरू, भूमि व्यवस्था मन्त्रालय अन्तर्गत काम गर्ने सचिवजी र अन्य पदाधिकारीहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, र आज बडो धैर्यताको साथ लामो समयदेखि यो कार्यक्रममा सहभागी हुन आउनुभएका गौशाला नगरवासी तपाईँ सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला म तपाईँहरूलाई हाम्रो पार्टीको केन्द्रीय समितिको तर्फबाट र मेरो तर्फबाट एकचोटि फेरि अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। समय झर्केको छ, तपाईँहरूलाई पक्कै चाहिँ गाह्रो भएको होला। अझ त्यसमा पनि आज मुस्लिम समुदायको रमजानको पहिलो दिन, उहाँहरू नखाइकन दिनभरि बस्नुहुन्छ, सायद राति 8-9 बजे मात्रै खानुहुन्छ। म तपाईँहरू सबैलाई, अझ विशेष गरी मुस्लिम समुदायका सबै प्रतिनिधिहरूलाई विशेष बधाई पनि भन्न चाहन्छु रमजानको पहिलो दिनको उपलक्ष्यमा, र तपाईँहरूको धैर्यताको लागि तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु, र सम्पूर्ण गौशाला नगरवासी तपाईँ दिदीबहिनी दाजुभाइहरू जो लामो समयसम्म यहाँ बसेर हाम्रा कुराहरू सुन्ने, हाम्रो कार्यक्रमहरू सबै व्याख्या हेर्ने, सुन्ने, बुझ्ने जो कोसिस गर्नुभयो, तपाईँहरू सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। मैले अहिले लामो व्याख्या गर्न सम्भव छैन, अब साँझ पर्नै लागेको छ। हाम्रो नगर प्रमुख शिवनाथजीले पनि यो अवधिमा आफूले गरेको कामको बारेमा तपाईँहरूलाई बताउन चाहनु भएको छ, उहाँलाई पनि समय चाहिन्छ। म चाहिँ संक्षिप्तमा मात्रै केही कुरा भन्छु। आज गौशालाको निम्ति यो गौशाला नगरपालिकाका प्रमुख, उपप्रमुख र सबै वडाध्यक्ष पदाधिकारीहरू सबैको निम्ति, र तपाईँ गौशाला निवासी, गौशालावासी, सबै जनसमुदायको निम्ति पनि एउटा मात्रै हर्ष र खुसीको दिन होइन, एउटा हर्ष खुसी, अर्को हर्ष खुसी, अर्को पनि ट्रिपल टेरो, तिनवटा खुसी एकैचोटि आजको दिन तपाईँहरूले प्राप्त गर्नुभएको छ। प्रशासकीय भवन, यति विशाल भवनको उद्घाटन एउटा खुसी, नापी कार्यालयको उद्घाटन दोस्रो खुसी, मालपोत कार्यालयको उद्घाटन तेस्रो खुसी, यो सबै तपाईँहरूलाई प्राप्त भएको छ। म तपाईँहरूसँग एकबद्धता व्यक्त गर्न चाहन्छु, र यो कार्यक्रमलाई यहाँसम्म ल्याउन, प्रशासकीय भवनको यो रूप निर्माण गर्न र उद्घाटनसम्म ल्याउन भूमिका खेल्ने सबै र मुख्यत नगरपालिकाका प्रमुख र प्रतिनिधिहरूलाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु, र तपाईँहरूले मलाई यो भवन उद्घाटनको निम्ति प्रमुख अतिथि भनेर निम्त्याउनु भयो, त्यसको निम्ति पनि म तपाईँहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। म चाहिँ आफू खुसी कहाँ छु भन्ने कुरा पनि म तपाईँहरूसँग साट्न चाहन्छु। धेरै अप्ठ्यारो स्थितिबाट 10 वर्षको ठुलो जनयुद्ध, हजारौँ शहीद, हजारौँ बेपत्ता योद्धाहरू, हजारौँ घाइते अपाङ्गहरू, अनि 7 राजनीतिक दल र माओवादी समेतको संयुक्त जनआन्दोलनको बिचबाट संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भयो। माओवादी आन्दोलन नभएको भए, माओवादी जनयुद्ध नभएको भए अहिले नेपालमा न संघीयता, न गणतन्त्र, न धर्मनिरपेक्षता, न समावेशी, न समानुपातिक,
न यस खालका भवन बन्ने वातावरण नै सम्भव थियो। यो निकै ठूलो त्याग र बलिदान पछि प्राप्त भएको कुरा हो। म कामी र खुशी व्यक्त गर्न चाहेको छु भने संविधान त बनाउने प्रक्रिया अगाडि बढ्यो। हाम्रो चाहना थियो कि संघीयता कार्यान्वयन गर्ने क्रममा जग मजबुत बनोस्, स्थानीय सरकार मजबुत बनोस्। हिजोको गाविस र गाउँ पञ्चायत जस्तो होइन, स्थानीय स्तरमा सिंहदरबार जाओस् भन्ने हाम्रो चाहना थियो, हाम्रो पार्टीको चाहना थियो। त्यो पार्टीको अध्यक्षको हैसियतले मैले अरू सबै पार्टीहरूसँग छलफल बहस गर्दा सिंहदरबारको अधिकार गाउँघर र टोल टोलमा पुर्याउन जरुरी छ, अनि मात्रै नेपाली जनताले आफ्नै घर आँगनमा सेवा सुविधा प्राप्त गर्नेछन्, आफ्नै हातबाट विकास निर्माणका काम गर्नेछन्, आफैले शिक्षा स्वास्थ्य रोजगारी निर्माणका अवसरहरूको खोजी गर्नेछन्, र यो क्रान्तिको एउटा ठुलो उपलब्धि कार्यान्वयनमा आउनेछ। निकै ठुलो बहस त्यति बेला भएको थियो र अन्तत हामीले स्थानीय सरकार बनाएर जाने, त्यसलाई गाउँ पञ्चायत जस्तो होइन, हिजोको गाउँ विकास समिति जस्तो होइन, सरकार जस्तो सिधै सिंहदरबारको अधिकार त्यहाँ आउने, त्यहाँ कानुनी अधिकार पनि, आर्थिक अधिकार पनि, राजनीतिक अधिकार पनि, विकास निर्माणको अधिकार पनि, यी सबै अधिकारद्वारा सम्पन्न स्थानीय तह बनाउने कुरामा सफलता प्राप्त भयो। यद्यपि कतिपय पार्टीहरूलाई संघीयता अझै पनि मन परेको छैन, गाउँ गाउँमा सिंहदरबार बन्न थालेको उनीहरूलाई मन परेको छैन। एउटै मात्रै सिंहदरबार काठमाडौँमा होस्, त्यहीबाट सबैमाथि राज गर्न पाइयोस् भन्न चाहने पार्टीहरू नेताहरू अहिले पनि छन्, गणतन्त्र आवश्यक छैन भन्ने मान्छेहरू अहिले पनि छन्। जनताको घर दैलोमा बाटो घाटो शिक्षा स्वास्थ्य रोजगारी सबै क्षेत्रमा प्रत्यक्ष जनताको सहभागितामा विकास, जनप्रतिनिधिहरूको पहलमा विकास भएको मन नपराउने मान्छेहरू अहिले पनि छन्। तर यहाँसम्म आइपुग्दा स्थानीय सरकार बनेर आजको मितिसम्म आउँदा अब त्यो प्रवृत्ति र तत्त्वहरू बिस्तारै परास्त भएका छन्, जनताको बिस्तारै जित भएको छ। आज यो गौशाला आफै एउटा इतिहास, आफ्नै एउटा मौलिक पहिचान बोकेको नगरपालिकामा यति विशाल भवन जो बन्यो, त्यो पनि आफ्नै साधन स्रोतबाट, न प्रदेशको न सङ्घको कुनै अनुदान र सहयोग छ, नगरपालिका आफैले मेहनत गरेर यति राम्रो भवन निर्माण गर्ने र उद्घाटनसम्म ल्याउने कुराले संघीयता सफल छ भन्ने कुरा प्रष्ट देखाएको छ। मलाई अघि शिवनाथ महतोजीले त्यहाँ भन्दै हुनुहुन्थ्यो के काम भयो, कति बाटो बन्यो, झन्डै 100 किलोमिटर आसपास पिच बाटो बन्यो यो अवधिमा, अरू थुप्रै भौतिक पूर्वाधारका काम भए, कलेज बन्यो, विद्यालयमा भौतिक पूर्वाधारको विकास भयो, अरू थुप्रै स्वास्थ्य क्षेत्रमा कामहरू भए, अन्य क्षेत्रमा पनि हामीले पार्कहरू निर्माण गर्नेदेखि थुप्रै कामहरू भएका छन्। त्यो फेरि सायद यहाँ नगर प्रमुखले नै राख्नुहुनेछ। म चाहिँ निकै खुसी भएको छु, एक थरी मान्छे संघीयता उल्ट्याउन चाहने, जनताको घर दैलोमा पुगेको अधिकार उल्ट्याउन चाहने षड्यन्त्र गरे पोहोर सालदेखि, म लामो व्याख्या गर्न सम्भव छैन, पोहोर साल संविधान च्याकचुत पार्ने, गणतन्त्र उल्ट्याउने, समावेशी समानुपातिक भनेर यो देशका मधेसी आदिवासी जनजाति मुस्लिम थारू सबै दलित सबैले जो अधिकार पाएका छन् त्यो उल्ट्याउने षड्यन्त्र भएको थियो। पोहोर साल पुस 5 गतेबाट संविधानलाई मिचेर प्रतिनिधि सभा गलत ढङ्गले विघटन गर्ने र अनि देशमा प्राप्त भएको उपलब्धि उल्ट्याउने षड्यन्त्र भएको थियो। हामीले सडकमा निक्लेर त्यसका विरुद्ध विद्रोह गरेका थियौँ। पोहोर साल हजारौँ र लाखौँ जनता काठमाडौँका सडकमा उत्रेर खबरदार गरेपछि मात्रै उनीहरूको त्यो षड्यन्त्र विफल भयो। त्यति बेला बुद्धिजीवीहरू, पत्रकारहरू, न्याय क्षेत्रका जनताहरू सबैको पनि साथ सहयोग भएर अन्तत अदालतले पनि
जनताकै पक्षमा फैसला गर्ने परिस्थिति बन्यो। तर एक थरी मान्छे अहिले पनि त्यो षड्यन्त्र गरि नै रहेका छन्। त्यसकारण हामीले त्यो उपलब्धिको रक्षा गर्नको निम्ति अझै राम्रा काम गर्नै पर्छ। म स्थानीय सरकार स्थानीय जनप्रतिनिधि साथीहरूलाई भन्न चाहन्छु, यदि तपाईँ संघीयताको पक्षधर हो, गणतन्त्र समावेशी समानुपातिकताको पक्षधर हो भने तपाईँहरूले अझ राम्रो काम गरेर देखाउनु पर्ने हुन्छ। म यहाँ गौशालामा भएको विकास निर्माण र प्रगतिको लागि तपाईँहरूलाई धन्यवाद भन्दै आउने दिनमा अझ राम्रो काम गर्ने अठोट गर्नुहोस्। अनि जनताले जब हामीमाथि भरोसा गर्नेछन्, जनताले स्थानीय सरकारमाथि भरोसा गर्नेछन्, त्यति बेला कुनै पनि शक्तिले यो संविधान उल्ट्याउन सक्ने छैन। किनभने जनताले यसको प्रतिफल चाखिसकेपछि सिंहदरबार गाउँघरमा आएर जनतालाई सेवा दिने काम गर्न थालिसकेपछि जनता जागिसकेपछि कसैले उल्ट्याउन सक्ने छैन। म तपाईँहरूलाई यसको निम्ति अपिल गर्न चाहन्छु। हिजो जनयुद्ध र जनआन्दोलनमा सहायता प्राप्त गर्ने ती महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, ती सबैको सपना नयाँ नेपाल निर्माण गर्ने हो, एउटा समृद्ध नेपाल। यो देशका सबै गरिब मजदुर किसानदेखि सबै उत्पीडित समुदायको पहिचान र अधिकारको लडाइँ थियो त्यो, र उनीहरूलाई अधिकार दिने, उनीहरूको समृद्धिको निम्ति इमान्दारीका साथ काम गर्ने कुरा थियो। म तपाईँहरू सबैलाई राम्रो कामको निम्ति धन्यवाद भन्दै आउने दिनमा अझ राम्रो कामको निम्ति शुभकामना भन्न चाहन्छु। यो बिचमा मधेसमा केही राम्रा काम पक्कै पनि भएका छन्। मधेस सरकारले हिजो जनयुद्धलाई सुन्न पनि नचाहने मानिसहरूका विरुद्ध सङ्घर्ष गर्दै जनयुद्ध दिवस मधेस सरकारको तर्फबाट मनाउने, जनयुद्ध सुरु गरेको दिनलाई बिदा दिने, जनयुद्धका महान शहीदहरू, जनआन्दोलन र मधेस आन्दोलनका शहीदहरूलाई पनि शहीदको दर्जा दिएर उनीहरूलाई राहत दिने, सम्मान दिने जो काम गर्यो, त्यहाँ पनि मलाई प्रमुख अतिथि बनाएर सरकारले त्यो सम्मान कार्यक्रम गर्यो। त्यसको लागि मधेस सरकार र हाम्रो पार्टीको तर्फबाट त्यो सरकारमा यो भूमिकाको निम्ति पहल गर्ने कमरेड भरत शाह लगायत मधेस सरकारलाई धन्यवाद पनि भन्न चाहन्छु। तपाईँहरूले मधेसको पहिचान र अधिकार स्थापित गर्ने गरी जसरी मधेस प्रदेश बनाउनु भएको छ, त्यसको लागि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने अझै पनि मधेसमा नागरिकताको समस्या र अझै मधेसी जनतालाई जति अधिकार चाहिने त्यो अझै प्राप्त भएका छैन। तपाईँहरूलाई कतिको थाहा छ, मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा मधेसी जनताको हक अधिकारलाई अझ परिमार्जित रूपले विकसित गर्न दुई पटक संसदमा संशोधन प्रस्ताव, संविधान संशोधन प्रस्ताव दर्ता गराएको थिएँ। म अझै पनि त्यो परिमार्जन हुनुपर्छ भन्ने लडाइँमा म लडिराखेकै छु। म तपाईँलाई यो कुरा भन्न चाहन्छु। र नागरिकताको विषयमा, नागरिकताको विषयमा हाम्रो भूमि व्यवस्था मन्त्री कमरेड सचिव श्रेष्ठ त्यति बेला राज्य व्यवस्था समितिको सभापति हुनुहुन्थ्यो, उहाँले नागरिकता सम्बन्धी समस्या समाधान गर्ने बारेमा प्रतिवेदन पास गरेर बुझाउनु पनि भएको थियो। तर त्यति बेलाको सरकारले यो विषयलाई जसरी अगाडि बढाउने बढाउन चाहेन, अदालतमा मुद्दा पर्यो, अध्यादेशबाट यो समस्या समाधान गर्ने भनेर हामीले सोचेका थियौँ। अस्ति भर्खरै पनि मेरो प्रधानमन्त्रीसँग कुरा भएको थियो, नागरिकताको समस्या हल नगरेको हुनाले हजारौँ र लाखौँ मधेसी युवाहरूको वृत्ति विकास, रोजगारी, अरू व्यवसायमा ठुलो प्रत्यक्ष असर परेको छ। त्यसकारण नागरिकता हामीले अध्यादेशबाट भए पनि नागरिकताको समस्या समाधान गर्नुपर्छ, ऐन बन्नुपर्छ भन्ने हामी छलफल गऱ्यौँ। तर अदालतले यो अलिक गम्भीर प्रकृतिको मुद्दा भएको हुनाले यसलाई प्रत्यक्ष संसदभित्र छलफल गरेर नै पारित गर्नु उचित हुन्छ भनेपछि यो रोकिएको छ अहिले। र हामीले के भन्यौँ, किन रोकियो त, हामीले संसदमा छलफल गर्न चाह्यौँ, तर नेकपा एमाले नामको केपी नेतृत्वको गुटले संसद चल्न नदिएको हुनाले नागरिकता सम्बन्धी विषय आवश्यक प्रक्रिया पुरा गरी वैधानिक निर्णयले बहस हुनै पाएको छैन। त्यसकारण हामी गठबन्धनवाला अहिलेका प्रधानमन्त्री लगायत गठबन्धनका नेताले अब सदन अर्को पटक खुल्ने बेलामा हर हालतमा सदन सुचारू गरी छान्ने र नागरिकताको समस्या पहिलो समाधान गर्ने उद्देश्यका साथ काम गर्ने हामीले कटिबद्ध एउटा प्रतिबद्धता व्यक्त गरेका छौँ, हामीले निर्णय गरेका छौँ। म आज यो मञ्चबाट तपाईँहरू सबैलाई यो कुरा सुनाउन चाहन्छु। र अहिले
हेर्यो भने पालिकाकै कुरा गर्दा पनि मलाई एउटा खुशी केमा पनि छ भने देशभरि भएका स्थानीय तहका सरकार मध्ये सरकारकै एउटा संवैधानिक समितिले गरेको मूल्याङ्कनमा पाँचवटा सर्वश्रेष्ठ पालिका कुन कुन हुन् भन्दा तीनवटा चाहिँ माओवादी केन्द्रका पालिका देशका सर्वश्रेष्ठ सबभन्दा सुशासन विकास निर्माण समृद्धि गरेको चाहिँ पालिकाको सूचीमा परेको छ। महानगरमा अग्रणी महानगर माओवादीले नेतृत्व गरेको महानगर नै विकासको मोडेलको दृष्टिकोणले तीव्र विकास भएको महानगरपालिका बनेको छ। यहाँ एउटा कुरा म तपाईँहरूसँग भन्न चाहन्छु, हुन त यहाँ बिस्तारै बिस्तारै साँझ पर्न लागिसक्यो त्यसकारण, तर पनि मलाई लाग्छ मैले बोलेको देशभरि पनि सुनिराखिएकै छ, अहिले विश्वभरि पनि सुनिराखिएकै छ। हामीले यो नयाँ संविधान सबै मधेसी आदिवासी जनजाति दलित महिला मुस्लिम सबै समुदायलाई हक अधिकार दिने संविधान कसले जन्मायो तपाईँहरूलाई थाहा भएकै कुरा हो, सबैलाई थाहा छ, त्यो माओवादीले नै मुख्य रूपमा जन्माएको हो। तर अहिले यसलाई चाहिँ रखबारी गर्ने जिम्मा चाहिँ यो संविधान सभा विरोधी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरोधीको हातमा गएको छ। म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, विशेष रूपले अनुरोध गर्न चाहन्छु, जसले नीति विचार सिद्धान्त बनायो, आन्दोलन गर्यो, परिवर्तन ल्यायो, त्यही पार्टी विजयी भएपछि मात्रै त्यो परिवर्तन राम्रोसँग जनताको हितमा जनताको सेवामा काममा आउन सक्छ। त्यसका विरोधीले कहिले पनि त्यसलाई अगाडि बढाउन चाहँदैनन्। अहिले शिक्षामा या स्वास्थ्यमा या रोजगारीका सबै क्षेत्रमा पनि आवश्यक विधेयक बनाउन कसले रोकिराखेको छ, कानुन बनाउन कसले रोकिराखेको छ भनेर हेर्नुभयो भने हिजो गणतन्त्र नेपालमा आउनै सक्दैनन्। गणतन्त्र आउँछु भन्नु र अमेरिकामा बैलगाडा चढेर जाने एउटै हो भन्ने मान्छेकै कारणले विधेयक बन्न दिइएको छैन, सदन अवरुद्ध तिनै मान्छेहरूले गरिराखेका छन्। यो कुरा यो पटक मधेसी जनताले अझ राम्रोसँग बुझेको मैले महसुस गरेको छु। मधेस तराईका सबै जिल्लाहरू र पहाडमा पनि अस्तिको दिन मात्रै म गोर्खा जिल्लाको यस्तै प्रशासकीय भवनको उद्घाटन गरेको थिएँ र त्यहाँ पनि भनेको थिएँ सिंहदरबार अब गाउँ गाउँमा पुग्दैछ, अब जनताले बाटोघाटो शिक्षा स्वास्थ्य रोजगारी अरू सबै सेवाका कामहरू मार्फत नयाँ व्यवस्था भनेको हाम्रो व्यवस्था रहेछ भनेर बुझ्दैछन्। त्यसकारण प्रतिक्रियावादी जाली फटाक दलालहरू आत्तिएका छन्, अहिले छटपटिएका छन्। त्यसकारण यो माओवादीले ल्याएको यो सिस्टमलाई के गरी उल्ट्याउने होला, माओवादीलाई के गरी बदनाम गर्ने होला भन्नेतिर दिन रात लागेको सायद तपाईँहरूलाई थाहा पाइराख्नु भएकै होला। हामीलाई के लाग्छ भने हिजो जनयुद्धको बेलामा पनि माओवादीलाई सखा पार्ने घेरा हाल्ने ध्वस्त पार्ने कोसिस गरिएको थियो प्रतिक्रियावादीहरूबाट। हामीले घेरा तोड्ने प्रतिवाद गर्ने अगाडि बढ्ने नीति लियौँ, हामी सफल भयौँ। अहिले पनि प्रतिगमन गर्ने, संविधान उल्ट्याउने, गणतन्त्र उल्ट्याउने, समावेशी समानुपातिक उल्ट्याउने षड्यन्त्र भयो, हामी सडकमा गएर खबरदार गऱ्यौँ, फेरि हामी सफल भएन। अहिले गठबन्धन उल्ट्याउने निकै ठुलो षड्यन्त्र थियो, यो गठबन्धन टुट्याउने र फेरि संविधान उल्ट्याउने षड्यन्त्र थियो, हामीले गठबन्धन टुट्न दिएनौँ, त्यसलाई सुरक्षित राख्यौँ र हामी अब निर्वाचनसम्म हामी पहिलो कुरा त हामी आफ्नै खुट्टामा उभिएर आफ्नै एजेन्डाको बलमा त्यो काम गर्नेछौँ र हामी फेरि साथसाथै गठबन्धनसँग तालमेल गरेर पनि प्रतिक्रियावादी प्रतिगमनकारी षड्यन्त्रकारीलाई विजयी हुन नदिने हामीले अठोट गरेका छौँ। र म तपाईँहरू सबैसँग पनि जसले विचार ल्यायो, जसले आन्दोलन गर्यो, जसले त्याग तपस्या गर्यो, त्यसैको हात त्यसैको हातमा देशको जिम्मा दियो भने, सरकारको जिम्मा दियो भने, स्थानीय सरकार प्रादेशिक सरकार सङ्घीय सरकारको जिम्मा दियो भने मात्रै देशले प्रगति गर्छ। म यो अपिल तपाईँहरूसँग गर्न चाहन्छु। गरे किन हुँदैन मैले यो कुरा भनेको छु, मैले अब व्याख्या गर्ने समय भएन, म एक दुईवटा कुरा मात्रै तपाईँहरूलाई भनेर जान्छु। राम्रो मान्छेलाई राम्रो ठाउँमा कामको जिम्मा दियो भने असाधारण काम निकै छोटो समयमा हुन सक्दो रहेछ। म दोस्रो चोटि प्रधानमन्त्री भएँ, देशमा लोड सेडिङ थियो, 18 घन्टा 20 घन्टा 22 घन्टासम्म पुग्थ्यो लोड सेडिङ। तर जब ऊर्जा मन्त्रालय हामीले हाम्रो पार्टीले लिएर
कुलमान घिसिङ जस्ता अफिसरलाई मैले नै हो त्यहाँको एमडी विद्युत प्राधिकरणको एमडी बनाएको डेढ दुई महिनापछि देशमा लोड सेडिङ मुक्त भयो गरे के हुँदो रहेनछ दृढताको साथ आँट गरे त चमत्कार हुन सक्दो रहेछ नि संविधान बनेपछि चुनाव हुन्छ कि हुँदैन भन्ने थियो मैले हर हालतमा चुनाव गरी छाडिन्छ र मधेसको जनतालाई विश्वासमा दिएरै चुनाव गरिन्छ पटक पटक मधेसी जनप्रतिनिधिहरूसँग मधेसी दलहरूसँग वार्ता सम्वाद गरेर संविधान संशोधनको प्रस्ताव दर्ता गरेपछि एउटा नयाँ वातावरण बन्यो र देशैभरि चुनाव भयो राष्ट्र एकताबद्ध भयो तराई मधेस पहाड हिमाल सब एक हुन सक्दो रहेछ हामी दृढतापूर्वक गयो भने किन हुन सक्दैन अहिले अघि हाम्रो माननीय मन्त्री शशि श्रेष्ठले जे भन्नुभयो उहाँले साँचा कुरा भन्नुभयो मैले उहाँलाई भूमि व्यवस्था र सहकारी गरिबी निवारण मन्त्रालयको जिम्मा दिँदा उहाँले त्यही भन्नुभएको थियो मैले तपाईँ दृढतापूर्वक अगाडि बढ्नु तपाईँ सक्नुहुन्छ तपाईँभित्र त्यो क्षमता छ भनेको थिएँ आज देशैभरि छोटै समयमा लाल पूर्जा वितरण सुकुम्बासी समस्या दलितहरूका समस्या चाहिँ समाधान गर्ने दिशामा सुवासीका समस्या समाधान गर्ने अनि अव्यवस्थित बसोबासका समस्या समाधान गर्ने कुरामा उहाँले जो पहल कदमी लिनुभएको छ म माननीय शशि श्रेष्ठलाई विशेष धन्यवाद भन्न चाहन्छु आज पनि उहाँले गर्नुभयो पर्सि फेरि 23 गते चितवनमा त्यस्तै लाल पूर्जा वितरणको कार्यक्रम छ मलाई प्रमुख अतिथि आउन पर्यो भनेर उहाँहरूले भनिराख्नु भएको छ साँच्चै हिजो 3-4 वर्षसम्म केपी ओलीको नेतृत्वको सरकार हुँदा सिन्को भाँचिएन भूमि सुधारको क्षेत्रमा लाल पूर्जा वितरणको क्षेत्रमा हल्ला मात्रै गरेर बिताइयो तर अहिले हल्ला होइन काम भनेपछि त हुँदो रहेछ नि हाम्रो ऊर्जा मन्त्रालय अहिले पनि हाम्रो छ 30 युनिटसम्म खपत गर्ने गरिब ग्राहकहरूलाई निशुल्क गर्ने काम हाम्रै मन्त्रालयबाट भएको छ र त्यसबाट लाखौँ जनता लाभान्वित भएका छन् अहिले अब हामी लोड सेडिङ मुक्त मात्रै भएका छैनौँ बिस्तारै हामी विद्युत बेच्न सक्ने ठाउँतिर पुग्दैछौँ गर्न चाह्यो भने त हुँदो रहेछ नि त्यसकारण एउटा कुरा के छ भने देशमा जति जति बेला सङ्कट आउँछ शान्ति सम्झौतामा हस्ताक्षर भएदेखि त्यो सङ्कट समाधान माओवादी केन्द्रकै हातबाट भएको छ तपाईँहरू कोही भ्रम नगर्नुहोला हामीले त्याग गरेर भए पनि देश बचाउने त्याग गरेर भए पनि शान्ति बचाउने त्याग गरेर भए पनि संविधान कार्यान्वयनतिर लैजाने बरु कतिलाई प्रधानमन्त्री बनाउनु पर्छ म जतिलाई बनाउनु पनि तयार संविधान भानिन भएन जनताले पाएको अधिकार खोसिनु भएन भनेर लडिराखेका छौँ अहिले पनि हामी लडाइँमै छौँ त्यसकारण आउने निर्वाचन अरूको लागि त सामान्य निर्वाचन जस्तो मात्रै हुन्छ हाम्रो लागि सामान्य निर्वाचन होइन हामीलाई नेपालका मधेसी आदिवासी जनजाति दलित महिला मुस्लिम सबैले पाएको अधिकार खोसिएको ठुलो हेर्ने कि खबरदार खोस्न दिँदैनौँ भन्ने सबैले पाएको पहिचान र अधिकार अझ धेरै लिन बल गर्ने कि प्रतिक्रियावादीलाई फटाहरूलाई भोट हालेर अनि यो संविधान लथालिङ्ग हुने देश फेरि अराजकतामा जाने देश फेरि द्वन्द्वमा जाने परिस्थिति बनाउने त्यस कारण यो लडाइँ तपाईँ हाम्रो निम्ति हाम्रा ती शहीद बेपत्ता योद्धा घाइते अपाङ्ग सबै मधेस आन्दोलनदेखि सबै खाले आन्दोलनमा सहभागीहरूको हक अधिकारको निम्ति त्यसलाई जोगाउने लडाइँ हो त्यस कारण मलाई विश्वास छ तपाईँ मधेसी जनसमुदाय यो लडाइँमा सफलता प्राप्त गर्नुहुनेछ तपाईँहरूले यसको जसले यो विचार नीति यो संविधान यो गणतन्त्र ल्याउन भूमिका खेल्यो त्यसको पक्षमा मत दिएर देशको जिम्मा जसले परिवर्तन ल्यायो उसैलाई दिने यो अवसर हो यो अवसर मधेसी जनताले पहाड हिमाल कतैका पनि जनताले गुम्न दिनुहुने छैन ती प्रतिगामी जाली फटाहरूलाई चाहिँ षड्यन्त्रको अवसर दिनुहुने छैन भन्दै फेरि एकचोटि गौशाला नगरपालिकाका मेयर उपमेयर सबै वडाध्यक्ष जनप्रतिनिधि र यहाँका सबै जनसमुदायलाई हार्दिक धन्यवाद र यो आज 3 वटा उद्घाटन भए यो 3 उद्घाटनको निम्ति तपाईँहरू सबैलाई बधाई र तपाईँहरूसँग हामी आउने दिनमा पनि हुने कामहरूको निम्ति हामीले केन्द्रबाट गर्न सकिने सबै काम गर्ने तपाईँहरूलाई विश्वास दिलाउने म बिदा हुन्छु धन्यवाद अभिवादन